स्वास्थ्य तथा जनसंख्या मंत्रालय को तर्फबाट म प्रवक्ता डाक्टर विकासदेव कोटा उपस्थित भएको छु। पहिलो अपडेट मैले प्रयोगशाला को परीक्षणबाट गराउन चाहन्छु। हालसम्म पीसीआर विधिबाट भएको कुल परीक्षण संख्या 9,666 पुगेको छ। त्यसैगरी आरडीटी ऱ्यापिड डायग्नोस्टिक टेस्टबाट गरिएका परीक्षणको संख्या 39,670 पुगेको छ। यसरी हालसम्म यो COVID-19 को लागि परीक्षण गरिएको संख्या नमूना संख्या 49,336 पुगेको छ। गत 24 घण्टामा 1,945 थप नमूनाहरू परीक्षण भएका छन्। आरडीटीको परीक्षणको प्रादेशिक विवरण, प्रदेश नम्बर 1 हालसम्म 4,160, प्रदेश नम्बर 2 5,044, बागमती प्रदेशमा 7,467, गण्डकी प्रदेशमा 4,871, प्रदेश नम्बर 5 2,950, कर्णाली प्रदेशमा 4,974 र सुदूरपश्चिम प्रदेशमा 10,204 नमूनाहरू परीक्षण भएका छन्। क्वारेन्टाइनमा रहेका व्यक्तिहरूको आजको संख्या 14,731 छ। सबैभन्दा कम बागमती प्रदेशमा 131 क्वारेन्टाइनमा हुनुहुन्छ भने सबैभन्दा धेरै प्रदेश नम्बर 5 7,956 क्वारेन्टाइनमा रहनुभएको छ। आइसोलेसनमा रहेका शङ्कास्पद तथा बिरामीहरूको संख्या 87 छ। काठमाडौँ उपत्यकाभित्र 3 र उपत्यका बाहिर 84 आइसोलेसनमा रहनुभएको छ। कल सेन्टरको अपडेट गराउन चाहन्छु। हाम्रो 2 कल सेन्टर हो, 11:33 र 11:15, जसमा गत 24 घण्टामा 1,900 कलहरू आएका छन्। ती कलहरूलाई हाम्रा चिकित्सक तथा स्वास्थ्यकर्मी साथीहरूले एड्रेस गर्नुभएको छ, विभिन्न प्रश्नको उत्तर दिनुभएको छ कल सेवा मार्फत। हाम्रो 2 मोबाइल एप्लिकेसनहरू छ। मोबाइलमा हाम्रो स्वास्थ्य नामको एप्लिकेसन, त्यसै गरी वेब पेज छ covid19.mohp.gov.np। यो 2 एप्लिकेसनमा हालसम्म 25,906 आफ्नो स्वमूल्याङ्कन फारम भर्नुभएको छ। यो भनेको आफ्नो स्वास्थ्य स्थितिको बारेमा उहाँहरूले आफ्नो विवरण त्यहाँ भर्नुहुन्छ। र गत 24 घण्टामा जम्मा 3 शङ्कास्पद सम्भावित सङ्क्रमित देखिनु भएको छ र हालसम्म त्यो रेड जोनमा पर्ने जो सम्भावित सङ्क्रमितहरू हुनुहुन्छ उहाँहरूको संख्या 290 पुगेको छ। उहाँहरूलाई हाम्रो स्वास्थ्य सेवा विभागको इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखा मार्फत ट्रेसिङको कार्य भइरहेको छ। सङ्क्रमित व्यक्तिहरूको विवरण दिन चाहन्छु। हिजो दमकको झापाको दमकमा 62 पुरुषमा पिसिआर पोजिटिभ देखिएकोमा उहाँको थप विवरण प्राप्त भएको छ। उहाँको छोरा चैत्र 4 दुबईबाट आउनुभएको र उहाँसहित 3 परिवारको सदस्यहरूमा आरडिटी पोजिटिभ देखिएको थियो र आरडिटी पोजिटिभ देखिएकाहरूमध्येलाई पिसिआर प्रविधिबाट टेस्ट गर्दा उहाँ 62 पुरुषमा पोजिटिभ देखिएको हो। हिजै धौलागिरी प्रादेशिक अस्पताल बागलुङमा COVID-19 उपचारमा रहेकी 19 महिलाको डिस्चार्ज भएको छ। उहाँ रोगमुक्त हुनुभएको छ, स्वास्थ्य लाभ गरी घर फर्किसक्नु भएको छ। त्यसै गरी भरतपुर अस्पतालमा उपचारको क्रममा रहेका 27 पुरुषको पनि आज 8 दुवै टेस्टहरू नेगेटिभ आएपछि डिस्चार्जको क्रममा हुनुहुन्छ। हालसम्म सङ्क्रमितको संख्या 49 छ, जसमध्ये 12 निको भएर घर फर्किसक्नु भएको छ। हालै धनगढीमा 1 वीरगन्जमा 5 भरतपुरमा 1 र विराटनगरमा 30 गरी जम्मा 37 उपचारको क्रममा हुनुहुन्छ र हामीलाई प्राप्त रिपोर्ट अनुसार सबैको स्वास्थ्य स्थिति सामान्य रहेको छ। आज विश्व औलो दिवस हो, आफैबाट सुरु गरौँ औलोलाई शून्यमा पुर्याउँ भन्ने नारासहित यो विश्व औलो दिवस मनाइँदैछ। यसको नारा सो रहेको छ, औलोको कारण विश्वमा प्रत्येक 2 मिनटमा 1 बच्चाको ज्यान जान्छ।
नेपालले पनि सन् 2025सम्ममा औलोमुक्त देश घोषणा गर्ने लक्ष्य लिएको छ। यो औलो रोग लामखुट्टेको टोकाइबाट हुन्छ। गर्मीयाममा यसको प्रकोप बढी देखिन्छ। अब गर्मीयाम सुरु भएको हुनाले यसको प्रकोप देखिने समय पनि आउँदैछ र यसै परिप्रेक्ष्यमा हाल क्वारेन्टाइनमा रहनुभएका केही व्यक्तिहरूमा पनि औलोको परीक्षण गर्दा पोजिटिभ देखिएको छ। त्यसैले हाम्रो क्वारेन्टाइनमा पनि विशेष ध्यान दिनुपर्ने हुन्छ र त्यसको गुणस्तरमा पनि हामीले वृद्धि गर्दै जानुपर्ने हुन्छ। अहिले लकडाउनको पनि समय छ, हामीलाई केही फुर्सद पनि छ। त्यसले गर्दाखेरि आफ्नो यो फुर्सदको समयको पालना पनि गरौँ, आफ्नो व्यक्तिगत तथा वातावरणीय सरसफाइमा सबैले ध्यान दिउँ। आफ्नो घरभित्र, घर वरपर, करेसाबारी जस्ता ठाउँहरूमा सरसफाइ गरौँ। घर नजिकै पानी जम्ने ठाउँहरू भए त्यो ठाउँहरू पुऱ्याउँ। विशेष गरी गर्भवती महिला र बच्चाहरूलाई लामखुट्टेको टोकाइबाट जोगाउँ, झुलको प्रयोग गरौँ र उहाँहरूको अरू स्वास्थ्य स्याहारमा पनि विशेष ध्यान दिई यो अहिलेको यो COVID-19 को यो महामारीको समयमा औलोको पनि प्रकोप बढ्न सक्ने भएको हुनाले हामीले आज स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको तर्फबाट यो अनुरोध गरेका छौँ। यसैलाई पनि ध्यानमा राखेर हाल यहाँहरूले धेरैले सोधेको प्रश्न र राखेको जिज्ञासा पनि मेटाउनको लागि गर्भवती र सुत्केरीहरूले यो लकडाउनको पिरियडमा कसरी आफ्नो स्वास्थ्यको ख्याल गर्ने, तपाईँ हामी सबैले उहाँहरूलाई कसरी सहयोग गर्न सक्छौँ, COVID-19 को सम्भावित सङ्क्रमण देखिएमा, ज्वरो आएमा वा अन्य लक्षणहरू देखिएमा गर्भवती तथा सुत्केरी महिलाहरूको कसरी स्याहार सुसार गरिन्छ, अस्पतालमा के व्यवस्था छ, यो सबै विषयमा समग्र रूपमा प्रश्न पारिदिनु हुनको लागि हामीले आज डाक्टर जागेश्वर गौतम, निर्देशक परोपकार स्त्री प्रसूति तथा स्त्री रोग अस्पतालका निर्देशकलाई यहाँ निम्ताएको छौँ। उहाँलाई म केही कुरा भन्न अनुरोध गर्छु। धन्यवाद। गर्भवती महिलाहरूले घरमा बस्दा ध्यान पुर्याउनु पर्ने कुराहरू के छन् भन्न चाहन्छु। म परोपकार पछि तथा स्त्रीरोग अस्पतालको निर्देशकको हैसियतले घरमा बस्दाखेरि महिलाहरूले चाहिँ गर्भवती महिलाहरूले सेनिटाइजर प्रयोग गर्ने, हात साबुन पानीले राम्रोसँग धुने, सकभर भिडभाडमा नजाने र तपाईँहरूलाई एन्टिनेटल क्लिनिकमा जचाउँदाखेरि दिएको औषधिहरू नियमित रूपमा खाने गर्नुपर्दछ र ठुलो समस्या नपरिकन ज्वरो आयो भने, शरीर सुन्नियो भने, प्रेसर बढ्यो भने, ब्लिडिङ भयो भने यस्तो अवस्थामा मात्रै अस्पताल आउनु हुन म अनुरोध गर्दछु। सामान्य अवस्थामा डेलिभरी गर्ने जुन हाम्रो अस्पतालमा सुविधा छ त्यो सेवा सञ्चालनमा छ र इमर्जेन्सी परेको खण्डमा तुरुन्त अस्पताल आएर सेवा लिन सकिन्छ। ज्वरो आएका महिलाहरू जसलाई डेलिभरी हुनुपर्नेछ उहाँहरू पनि आएर डेलिभरी गर्न सक्नुहुन्छ। त्यसको लागि हामीले छुट्टै लेबर रुम, छुट्टै अपरेसन थिएटरको व्यवस्था गरेका छौँ। कथम कदाचित गर्भवती महिला जो सुत्केरी हुने बेला भएको छ उहाँलाई चाहिँ COVID-19 पोजिटिभ देखियो भने हाम्रो अस्पतालमा डेलिभरी गर्ने सुविधा हामीले छुट्टै कक्ष व्यवस्थापन गरेका छौँ। त्यसको लागि स्वास्थ्यकर्मीहरूलाई PPEको व्यवस्था गरिएको छ र डेलिभरी हुने महिलाहरूको लागि पनि व्यवस्थापन मिलाइएको छ। यति भन्दै मेरो यो भनाइ यहीँ टुङ्ग्याउँछु। धन्यवाद।